एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, यति बेला कोरोनाले विश्व थलिएको छ। नेपालमा पनि यसको असर बढ्न थालेको छ। सिङ्गो विश्व लकडाउनमा छ। नेपाली नागरिक पनि लकडाउनमा छन्। नेपाल भित्रन नपाएकोमा कतिपय नेपाली सीमा पारी छटपटिएका छन्। तर किसान जस्तोसुकै विपत्तिमा पनि आफ्नो दैनिकीसँगै खेतबारीमै रहेका छन्। देशले झेलेको भूकम्प, नाकाबन्दी र हरेक वर्ष आइपर्ने प्राकृतिक विपत्तिसँग जुझ्नु हरेक किसानको नियति नै बनिसकेको छ। किसान मात्रै होइन, किसानको सिङ्गो परिवारकै भविष्य समेत कोरोनाले अन्यलमा पारिदिएको छ। मुलुकको 60% भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष संलग्न रहेको कृषि क्षेत्र कुल गृहस्थ उत्पादनमा 27% योगदानका कारणले मात्रै महत्त्वपूर्ण छैन। आयात समेत ठप्प भइरहेको समयमा भोलिको नेपालको पेट भर्ने दायित्व पनि कृषि क्षेत्रकै काँधमा रहेको छ। सबैतिर हालत खराब बन्दै गरेको समयमा सरकारलाई दबाब दिनु उचित नदेखिए पनि कोरोना विरुद्धको लडाइँमा केन्द्रित गर्दै भोलिको नेपालका लागि आजको कृषि जोगाउनु पर्ने दायित्व पनि हामी सबैको काँधमा रहेको छ। आज हामी लकडाउनमा कृषिको अवस्थाका बारेमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। कोरोना संक्रमणका कारण विश्वकै अर्थतन्त्रमा परेको असरबाट नेपाल पनि अछुतो छैन। कोरोना सङ्कटबाट नेपाली अर्थतन्त्रका दुई प्रमुख आधार विदेशबाट कामदारले पठाउने रेमिट्यान्स र पर्यटन क्षेत्र गम्भीर रूपमा प्रभावित भइसकेका छन्। त्यसैले अबको नेपालको अर्थतन्त्रको मूल आधार कृषि बन्न पुगेको छ। यद्यपि 3 साता लामो लकडाउन र कृषिलाई अघि बढाउने सरकारी नीतिको अभावमा अबको केही समयमै खाद्यान्न सङ्कट हुन सक्ने आकलन गर्न थालिएको छ। भोलिको दिनमा कृषिलाई जीवन्त राख्न र खाद्यान्न सङ्कट हुन नदिन सरकारले अहिलेदेखि नै ठोस नीति अपनाउनु पर्ने छ। कोरोना संक्रमणले आधुनिक विश्व व्यवस्थामा नै हलचल पैदा गरेको छ। लगभग 2/3 विश्व नै लकडाउनको स्थितिमा भएकोले उद्योग कल कारखाना चलेका छैनन्। पर्यटन र हवाई उड्डयन क्षेत्र लगभग धराशयी बनेको छ। कृषि कर्म हुन सकेको छैन। मानिसहरूको रोजगारी गुम्दो छ। विश्वव्यापी प्रभाव स्वरूप नेपालमा पनि आर्थिक क्षेत्रमा ठूलो प्रभाव पारेको छ। कोरोनाको कारण नेपालको अर्थतन्त्रका दुई खम्बा रेमिटेन्स र पर्यटन क्षेत्रमा गम्भीर असर परेसँगै देशको आर्थिक व्यवस्था धान्ने एउटै मात्र आधार कृषि बनेको छ। यद्यपि 3 साता लामो लकडाउनका कारण कृषि क्षेत्रमा पनि प्रतिकूल प्रभाव पर्न सक्ने सम्भावनाहरू प्रबल देखिएका छन्। भारत लगायतका विदेशी मुलुकहरू जहाँबाट हामीले दैनिक उपभोग्य सामग्री तथा कृषि उपजका सामग्री भित्राउँथ्यौँ, उनीहरू आफै या त कोरोनाको तीव्र संक्रमणमा छन् वा उनीहरूले खाद्यान्न निर्यात बन्द गर्न सुरु गरेका छन्। यो अवस्थामा चामलदेखि दाल, तेल हुँदै तरकारीसम्म आयात गर्ने हाम्रो देशमा खाद्यान्न सङ्कटको अवस्था आउन सक्ने सरकारका मन्त्रीदेखि विज्ञसम्मले बताउन थालेका छन्। मुलुकको 67% जनसङ्ख्या कृषिमा आश्रित भएको कृषि प्रधान देश भनिए पनि पछिल्ला केही वर्षहरूमा हाम्रो मुलुक खाद्यान्न लगायत कृषि उपजमा आत्मनिर्भर हुन सकेको छैन। यदि यो महामारी फैलिरह्यो भने देशमा खाद्य सङ्कट पर्न सक्ने टटकारो अवस्था देखिएको छ। अहिले लकडाउन हुँदा कैयौँ रोजगारीमा आश्रित परिवार भोकभोकै परिरहेको अवस्था छ। विज्ञहरू भविष्यमा देशमा पर्न सक्ने खाद्य सङ्कट र कृषि क्षेत्रको अस्तव्यस्ततालाई ख्याल गर्दै अहिलेदेखि नै विशेष योजना बनाउनु पर्नेमा जोड दिन्छन्। हामीले खाद्य सङ्कट अहिलेका लागि यही चाहिँ बन्दाबन्दीका लागि र यो बन्दाबन्दी सकिएका भोलिपल्टदेखिका लागि पनि हामीले खाद्य सङ्कटलाई निम्तो गरिसक्यो। यसलाई सम्बोधन गर्ने भने यहाँले भने जस्तो हाम्रो समग्र कृषि प्रणालीलाई रूपान्तरण गर्ने दीर्घकालीन सोच सहितको अहिलेको सङ्क्रमणकालीन योजनाहरू
चाहिन्छ होला भन्ने लाग्छ। सरकारले बेलैमा सही नीति र त्यसको कार्यान्वयन साथ अघि बढ्न सक्ने हो भने हामी खाद्य सामग्री कृषि उपजमा देशमै आत्मनिर्भर हुन सक्छौँ र जस्तोसुकै अभावसँग पनि लड्न सक्छौँ। यद्यपि अहिलेकै अवस्था कायम रह्यो भने कसरी कृषि क्षेत्रलाई बचाइराख्ने भन्ने प्रश्न खडा भएको छ। पूर्व कृषि मन्त्री तथा नेकपा नेता हरिबोल गजुरेल अहिले तत्कालै कृषकलाई परिरहेको समस्या समाधान गर्न सरकार चुकेको बताउनुहुन्छ। तत्कालीन समस्या समाधान गर्दै कृषिमा पर्ने दीर्घकालीन असरलाई मध्यनजर गर्दै योजना बनाउनु पर्ने गजुरेलको भनाइ छ। कृषिको क्षेत्रमा खास गरी हाम्रो अर्थतन्त्रको आधार कृषि हो। कृषि क्षेत्रलाई कति असर गर्छ भन्ने कुरो पनि अब अनुमान हामीले लगाउनुपर्छ। त्यो अनुसार हामीले तयारी गर्नुपर्छ। अब कृषिलाई हामीले रोक्न सक्दैनौँ, किनभने खाद्य सङ्कट भोलि पैदा भयो भने अरू चिजहरू त नभए पनि चल्छ, केही समय दुःख कष्ट गरौँ भन्दा, तर खाद्यान्न भन्ने कुरो चाहिँ दुःख कष्ट गरेर भन्ने कुरो भएन। त्यो त अनिवार्य चाहिन्छ। त्यतातिर अहिले कृषि क्षेत्रमा चाहिँ अब कसरी अब हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने भन्ने चाहिँ एउटा ठोस योजना चाहिँ मलाई लाग्छ विश्वव्यापी रूपमा पनि चाहियो र खास गरी नेपालको सन्दर्भमा त हामीले अलिक गम्भीर रूपले सोच्नु। आगामी महिनाहरूमा विश्वव्यापी रूपमा खाद्यवस्तुको उत्पादन, आपूर्ति, मूल्य र पहुँचमा ठूलो समस्या देखिन सक्ने अवस्था छ। अन्तर्राष्ट्रिय श्रम बजार, औद्योगिक उत्पादन र समग्र विश्व अर्थतन्त्रमा समस्या आउनेछ। प्रतिकूल अवस्थाका कारण खाद्यान्न उत्पादन घट्नेछ। यसले गर्दा आयात बढाउनु पर्ने हुन्छ। हामीले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकेनौँ भने हाम्रो आगामी दिन अझ कष्टकर हुनेछन्। नेपालीहरू आफूसँग भएको प्रशस्त जमिनलाई बाँझो छाडेर परदेशिएका छन्, सहर पसेका छन्, न्यूनतम मूल्यमा रोजगारी गरिरहेका छन्, तर आफूसँग भएको जमिनको सही प्रयोग गर्न र त्यसबाट उत्पादन र आम्दानी बढाउन बारे सोचिरहेका छैनन्। नेपालको अहिलेको मुख्य चुनौती यही हो। यो मेसोमा सरकारले बाँझा जमिनलाई प्रयोगमा ल्याउन विशेष नीति नै अवलम्बन गर्नुपर्ने देखिन्छ। कृषिमा आकर्षण गराउनुपर्छ र अबको एकमात्र विकल्प भनेको कृषि नै हो र कृषिबाट मात्रै मुलुकको अर्थतन्त्र थेग्न सकिन्छ र युगको आवश्यकता पनि यही हो भन्ने भावनाको विकास राज्यले पनि गराउन सक्नुपर्छ। अब अहिले पनि यही दिनमा यही सन्दर्भमा खास गरी हामी लकडाउन गर्दा पनि कृषिको क्षेत्रलाई कसरी चाहिँ फेरि यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरो त योजना चाहिन्छ नि त। त्यो हाम्रो त्यो छुटिरहेको छ। अहिले कृषि उत्पादनमा त्यसको असर परिरहेको छ। मलाई लाग्छ अब त्यो कुरो चाहिँ के भने अब मलाई सरकारले अब गम्भीर रूपले लिनुपर्छ र कृषि क्षेत्रलाई खास गरी अब उत्पादन वृद्धिलाई र यसको कृषि क्षेत्रका कामहरूलाई अन्त लकडाउन हुँदा पनि कृषि क्षेत्र कसरी अगाडि बढाउनु भन्ने नयाँ योजना चाहिन्छ। मान्छेको पहिलो आवश्यकता घाँस हो अनि आवास र कपास हो। मानिसको पहिलो आवश्यकताको सम्बोधन गर्ने भनेकै कृषिले हो। विश्वका करोडौं मानिसहरूलाई कृषि र कृषकले बचाइरहेका छन्, तर दुर्भाग्य नेपालमा भने कृषि हेलाको पेसा भएको छ। नजिकको तीर्थ हेला भने झै मानिसहरूले कृषि पेसालाई हेला गरिरहेका छन्। जब कृषिमा हेला हुन्छ, कृषकहरूले काम गर्न छाड्छन्, तब खाद्य सङ्कट पर्ने हो। अब आगामी दिनमा विश्व शक्ति राष्ट्रहरूले पनि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरूको निर्यातमा कटौती गर्ने निश्चित छ। रोजगारीमा त कटौती हुन्छ नै। यसैले अब हाम्रो विकल्प भनेको कृषि क्रान्ति नै हो। यसतर्फ सबैले ध्यान पुर्याउनु पर्छ। विशेष गरी राज्यले तयारी गर्नुपर्छ, दीर्घकालीन योजना बनाउनु पर्छ। नेपाली कृषकलाई अहिलेदेखि नै कृषि कर्म गर्ने वातावरण बनाउनु पर्दछ। सरकारले बन्दाबन्दी जुन ढङ्गको बन्दाबन्दी गरेछ, यसबाट चाहिँ कृषि जोगाउन सक्छ भन्ने लाग्दैन। किनभने उनीहरूले किसानलाई खेती गर अनि हामी चाहिँ बन्द सिसाका कोठामा बस्छौँ भन्ने उनीहरूको नैतिक हक छैन। यदि किसानलाई खेती गराउने हो भने बन्दाबन्दीको अहिलेको स्वरूप फेर्न तयार हुनुपर्छ। त्यसको अर्थ के हो भने किसान कहाँसम्म जाँच्न सम्भव बनाउने, परीक्षण गर्न सम्भव बनाउने, आवश्यक पर्दा उनीहरूलाई चाहिँ जनस्वास्थ्यका हिसाबले सुरक्षित गराउने व्यवस्थाहरू सही गर्नु पर्यो। कृषि प्रधान हाम्रो देशमा उत्पादनको प्रचुर सम्भावना छ। यो सम्भावनालाई परिणाममा निकाल्न सक्नुपर्छ। कोरोना संक्रमणले बदल्दै गरेको अहिलेको विश्व परिस्थितिबाट हामीले शिक्षा लिन पनि सक्छौँ र हाम्रो लागि देशलाई आत्मनिर्भर बनाउन, सम्पन्न बनाउन र आम नेपालीलाई परिश्रमी र कर्मशील बनाउन ठूलो अवसर पनि हुन सक्छ। यसतर्फ आम नेपालीले सोच्ने बेला भइसकेको छ भने सरकारले पनि कृषिलाई मुख्य विषय बनाएर आगामी दिनको नीति कार्यक्रम योजना बनाउँदै अभियानमा जानुपर्ने आवश्यकता देखिसकेको छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। दर्शकबिन, अब नेपाल र नेपालीलाई कृषि क्षेत्रमा लगाउनुको विकल्प छैन। आगामी दिनमा आउन सक्ने अभावलाई अहिलेदेखि नै मध्यनजर गर्नुपर्छ। कृषिमा आत्मनिर्भर बन्ने पनि भन्ने अनि कृषि कर्म चाहिँ नगर्ने
नेपालीहरूको बानी पनि सुधार्नुपर्छ। यो अवसर पनि हो। अब आफ्नै बाँझो बारी खनौँ र त्यही उत्पादन बढाउँ। आफ्नै खेतमा खाद्यान्न उत्पादन गरौँ, आफ्नै बारीमा तरकारी उत्पादन गरौँ, आत्मनिर्भर बनौँ। कृषि क्षेत्रलाई नै देश विकासको मुख्य मेरुदण्डको रूपमा विकास गर्न कम्मर कसेर लागौँ र सरकारले पनि कृषि क्षेत्रको विकासमा विशेष ध्यान पुर्याउन सकोस्। कृषिको विकास विस्तारमा, आधुनिकीकरणमा नीति कार्यक्रम र योजनाहरू ल्याउन सकोस्। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, देश निरन्तर लकडाउनमा रहिरहँदा यसको प्रत्यक्ष प्रभाव कृषि क्षेत्रमा परिरहेको छ। विशेष गरी निर्वाहमुखी कृषि गरिरहेका कृषकहरू यति बेला मारमा परेका छन्। काठमाडौँका स्थानीय तथा खुद्रा बजारहरू भक्तपुरका कृषि उत्पादनमा पनि निर्भर छन्। तर लकडाउनसँगै यातायातको सुविधा, बजार अभाव लगायतका विविध असरहरू उपत्यकाकै कृषि, कृषक र उपभोक्ताहरूले नै खेपिरहनु परेको छ। कोरोना भाइरस संक्रमणबाट चीनको वुहानमा भएको पहिलो मृत्युको 100 दिन पूरा भएको छ। चीनमा अहिले कोरोना संक्रमणको हिसाबले अवस्था सामान्य भएको छ। तर यो 100 दिनमै समग्र विश्वलाई नै कोभिड-19ले ठुलो चुनौती दिएको छ। 2019 डिसेम्बरको अन्तिम साताबाट चीनको वुहान सहरबाट कोरोना भाइरसको संक्रमण सुरु भएको हो। त्यस लगत्तै जनवरी 1, 2020 मा वुहानको सी फूड मार्केट बन्द भएको थियो। अनुसन्धानकर्ताहरूको अनुसार वुहानको सी फूड मार्केट नै कोरोना भाइरसको उद्गम स्थल हो। 9 जनवरीको दिन यो भाइरसको पहिलो पटक पहिचान भयो। त्यसको एक रात अघि अर्थात् 8 जनवरीमा वुहानका 61 वर्षीय व्यक्तिले ज्यान गुमाए। त्यसपछि मात्र यो कोरोना भाइरस नयाँ प्रकारको भाइरस रहेको थाहा भयो। लगत्तै 31 जनवरीमा चीन बाहिर पहिलो पटक यो संक्रमण देखियो। चीन बाहिर थाइल्यान्डमा पहिलो पटक कोरोना संक्रमण देखिएको हो। चीनको वुहानबाट आएकी 61 वर्षीय महिलामा यस्तो संक्रमण देखिएको थियो। 20 जनवरीमा मात्रै यो थाहा भयो कि यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा समेत सरिरहेको छ। त्यस बेलामा चीन र विश्व स्वास्थ्य सङ्गठनले यो भाइरस एक मानिसबाट अर्को मानिसमा सर्छ र महामारीको रूप लिन्छ भन्ने कुरा इन्कार गरिरहेका थिए। 24 जनवरीको दिन यो भाइरस युरोप प्रवेश गर्यो। नयाँ वर्ष मनाउन चिनिया नागरिकहरू युरोपका विभिन्न सहर गएका कारण कोरोनाको संक्रमण युरोपमा छिट्टै सुरु भयो। अहिले कोरोना भाइरसको संक्रमणले युरोप हुँदै अमेरिकालाई इपिसेन्टर बनाइरहेको छ। अहिले कोरोनाबाट विश्वको सबैभन्दा बढी प्रभावित मुलुक अमेरिका बनेको छ, जहाँ 17,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने संक्रमितको संख्या 5 लाखको आँकडा छुन लागेको छ। कोरोना भाइरसको संक्रमण र मृत्यु विश्वव्यापी तीव्र भएसँगै विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी महामारीको संज्ञा पनि दिएको छ। विश्वव्यापी महामारी कोभिड-19 हाल विश्वका सबै जस्तो मुलुकमा फैलिसकेको छ। हालसम्म 16 लाख भन्दा बढी मानिस यो भाइरसबाट संक्रमित रहेका छन् भने लगभग 1 लाख मानिसको मृत्यु भइसकेको छ। तुलनात्मक रूपमा यसबाट निको हुने प्रतिशत ठुलो रहेको छ। हालसम्मको तथ्याङ्क हेर्ने हो भने 79% संक्रमित मानिसले कोरोना भाइरसको संक्रमणलाई जितेका छन् भने कोरोना संक्रमित मध्ये 4% मानिस जटिल अवस्थामा रहेको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हालसम्ममा संक्रमित मध्ये 96% मानिस सामान्य अवस्थामा रहेका छन्। कोरोना भाइरसको विश्व कहरले युरोप पनि अछुतो भने रहेन। समग्र युरोपमा 50,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 8 लाख भन्दा बढी मानिस संक्रमित छन्। तर युरोपमा केही दिन यता संक्रमित र मृत्यु दर भने घट्दो क्रममा रहेको छ। झट्ट हेर्दा हाल कोरोना भाइरसको कहर शक्ति सम्पन्न राष्ट्र अमेरिका केन्द्रित भएको मान्न सकिन्छ। कोरोना भाइरसको एपिसेन्टर एसियाली मुलुक नै भए तापनि यसको कहर अन्य मुलुकको तुलनामा कम रहेको छ। सार्क राष्ट्र आबद्ध मुलुकहरूमध्ये हाल भारत र पाकिस्तान कोरोना भाइरसबाट बढी प्रभावित मुलुक रहेका छन्। हालसम्म पनि कोरोना भाइरसको प्रभाव घटबड भए तापनि यसको संक्रमण नियन्त्रणविहीन छ। यसर्थ यो विपदको घडीमा एक आपसमा लडेर भन्दा पनि विश्वकै नेताहरू मिलेर कोरोना संक्रमण रोक्न साझा रणनीति बनाउन आवश्यक छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। कोरोना कहरले विश्वभरिका देशहरूमाथि जीवन मरणको सन्तास मात्रै फैलाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग ध्वस्त पारेको छ।
यो भयावह भाइरसले मानिसलाई मात्रै रोगी बनाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग बिमारी बनाउन उद्यत बनेको छ। फलत विश्वभरि नै अर्थतन्त्र अब मन्दीको शिकार बन्न थालेको र कोरोना भाइरसको असरबाट विश्वमा उत्पादन, वितरण, बजार र व्यापार लगायतमा समस्या देखिँदै गएको छ। मुलुकको लकडाउनले मानिसको भौतिक उपस्थिति, आवश्यक पर्ने सबै आर्थिक गतिविधि प्राय ठप्प छ भने खाद्यान्न आपूर्तिको प्रणाली नै टुटाइदिएको छ। प्रकृतिसँग कहिले हातेमालो त कहिले पैठेजोरी खेल्दै कृषि संस्कृतिलाई जीवन्त राख्दै आएका किसान वर्ग र कृषि क्षेत्रमा पर्न गएको प्रभावले हामी सबै नेपालीलाई चिन्तित बनाएको छ। कृषि पेसालाई नै आधार बनाएर जीविकोपार्जन गर्ने किसानको दैनिकी चौपट भएको छ। सीमान्तकृत समुदाय, मजदुर र श्रमिकका लागि तत्काल आवश्यक खाद्यान्नको पूर्वानुमान र योजना बनाई स्रोतको खोजीमा लाग्नु नै आजको आवश्यकता हो। कृषिमा कर्म गरिरहेका किसानहरूको सुरक्षाको प्रत्याभूति सहित उत्पादनका लागि आवश्यक सामग्रीको सर्वसुलभ उपलब्धता एवं कृषि कर्मको निरन्तरता, कृषि उपजहरूको बिक्री वितरणका लागि उचित वातावरण बनाउन अब ढिला गर्नु हुँदैन। कृषि संस्कृतिलाई बचाउने हात किसानकै हो। यो विषम परिस्थितिमा सबैले किसानलाई सघाउनुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।